तपाईँको एउटा पक्षमा यत्रो वकालत भनौँ, अझ नारा जुलुस भइरहेको छ, तपाईँले कस्तो लागिराखेको छ? अब यो एउटा माहौल गैरआवासीय नेपाली सङ्घको माहौल बनेको रूपमा लिनुपर्छ। सबै साथीहरू उत्साहित हुनुहुन्छ, यो गैरआवासीय नेपाली सङ्घलाई अझ एउटा उचाइमा पुर्याउनको लागि सबै साथीहरूको एउटा उत्साह उत्सुकता जागेको छ, यसले मलाई खुसी पनि। हामी जित्छौँ। यतिखेर यहाँको समर्थकहरूले घेरिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ? यदि जित्नुभयो भने यहाँकोले के गर्नुहुनेछ? म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र जसरी मेरो समर्थकहरूले मलाई समर्थन गरेर अगाडि बढाउनु भएको छ, उहाँहरूको आत्मसम्मान हुने गरी जसरी मैले विगतका दिनमा काम गरेँ, अझ पनि त्योभन्दा बढी लागेर उहाँहरूको सबैको भावनालाई नकुञ्चिने गरी निस्वार्थले अझ बढी काम गर्ने वचनबद्धता दिन चाहन्छु। नयाँ योजना के छ? भावी योजना के छ? यहाँले के प्लान गरिराख्नु भएको छ? संस्थागत योजना हुन्छ, यो राजनीतिक पार्टीको जस्तो संस्था होइन, यो अभियानमा, त्यसले गर्दा मैले सधैँ संस्थाका योजनालाई अगाडि सारेर हिँड्ने व्यक्ति हुँ। तैपनि लिडरमा भिजन हुनुपर्छ। मैले आफूले 10 बुधे एउटा अवधारणा पत्र मैले सार्वजनिक गरिसकेको छु, र त्यसमा सारा संसारभरिका नेपालीहरूलाई मजबुत बनाउँदै नेपालको विकासमा लगाउनेछु। संसारभरि पसिना बगाइरहेका नेपालीहरूलाई समस्यामा परेको बेलामा त्यो पसिना पुत्रको लागि पसिना फन्डको क्रिएट गर्नेछु। त्यस्तै संसारभरिका नेपालीहरूको चासोको विषय नागरिकता भर्खरै पनि बोलेर आएको छु, त्यसलाई समाधान गर्ने पहल गर्नेछु। संसारभरिका नेपालीहरूले सम्पत्तिको कुराहरूलाई डराइरहेको अवस्था छ, त्यो सम्पत्ति नेपालमा नबेचियोस्, बाहिर नलैयोस् भनेर काम गर्नेछु। युवाको लागि काम गर्नेछु, त्यस्तै गरेर महिलाको लागि काम गर्नेछु, र युथहरूको लागि चाहिँ यो खेलकुदको लागि एकाडेमी बनाएर काम गर्नेछु, पोलिसी इन्स्टिच्युटहरू बनाउनेछौँ, र हामीले यो संस्थालाई अझ मजबुत बनाउनको लागि हामीले चाहिँ यो फाउन्डेसन पनि तयार गरेर अगाडि बढ्ने म यहाँहरूलाई। यो अहिलेको यो माहौललाई हेर्दाखेरि राजनीतिक गन्ध आएको छ कि छैन, यहाँलाई के लाग्छ? यो अब यो राजनीतिक गन्ध आएको छ छैन भन्ने कुरा चाहिँ सबैले भन्नुहुन्छ, तर पनि के हो भने यो अहिले संस्था गैरआवासीय नेपाली सङ्घ ठुलो भइसक्दा इच्छा हुनु स्वाभाविकै हो, त्यसले गर्दाखेरि यो यसलाई तपाईँले के रूपमा लिनुहुन्छ, तर यहाँ सबै गैरआवासीय नेपाली साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि यो गैरआवासीय नेपालीको गन्धको रूपमा लिइदिनुहोस्। धन्यवाद। म हेमलाल गहिरे, पोर्तुगलबाट। अहिले चाहिँ यहाँ कुल आचार्यजीलाई चाहिँ मत दिनको लागि हामी पोर्तुगलबाट आएका छौँ। म कमल लामिछाने, म युए दुबईबाट। कुल आचार्यज्यूले एउटा एक पसिना फन्ड भनेर नामक एक यो अभियान चलाउनु भएको छ, त्यसबाट हामीहरू अति नै प्रभावित छौँ, र त्यो अभियानले पनि हामीहरू सम्पूर्ण मध्यपूर्वमा रहेका निकै कमजोर आर्थिक स्थिति रहेका मध्यपूर्वमा रहेका लेबरहरू मतलब कामदारहरूलाई धेरै नै सपोर्ट गर्नेछ भन्ने हामी पूर्ण विश्वासका साथ उहाँलाई समर्थन गर्दै सम्पूर्ण मध्यपूर्वको तर्फबाट उहाँलाई व्यापक समर्थन साथ हामी यहाँ उपस्थित छौँ। उहाँको जित अनिवार्य छ। वर्तमान उपाध्यक्ष कुल आचार्यज्यूलाई को नेतृत्वमा चाहिँ गैरआवासीय नेपाली सङ्घलाई अगाडि बढाउन सकियो भने गैरआवासीय नेपाली सङ्घले उठान गरेका विषयवस्तु नेपाल र प्रवासी नेपालीहरूलाई जोड्न सक्छ भने हाम्रो थम्मै छ। तसर्थ पनि कुल आचार्यलाई मतदान गरी, कुल आचार्य एक कार्यकालको लागि अध्यक्ष पदमा मतदान गरी उहाँलाई नेतृत्वदायी भूमिका प्रदान गर्नु, म सम्पूर्ण गैरआवासीय नेपाली साथीहरूलाई हार्दिक विनम्र हार्दिक अनुरोध गर्छु।